भएकान छ वडा नम्बर 6 र छक्का पन्जा निर्माण गरेको टिमले अर्को चलचित्र निर्माण गर्ने भएको छ। चलचित्र छक्का पन्जाले 51 दिन मनाइसकेको खुसियालीमा निर्माण पक्षले नयाँ चलचित्र निर्माण गर्न लागेको हो। यस विषयमा कलाकार एवं निर्माता दीपक राजगिरीले नयाँ चलचित्रलाई पनि दिपाश्री निरौलाले निर्देशन गर्ने जानकारी दिए। दिपाले निर्देशन गरेको चलचित्र छक्का पन्जा अहिले हलहरूमा प्रदर्शन भइरहेको छ। यस विषयमा बोल्दै दीपक राजगिरीले भने, हामीले नयाँ चलचित्र निर्देशन गर्ने जिम्मा दिपाश्री निरौलालाई दिइसकेका छौँ। चाँडै यसको विषयमा जानकारी पनि दिनेछौँ। जितु नेपाल, बुद्धि तामाङ, शिवहरि पौडेल, प्रियङ्का कार्की, वर्षा राउत, नम्रता सापकोटा लगायतका कलाकारहरूले अभिनय गरेको चलचित्र छक्का पन्जाले 51 दिन मनाइरहँदा 15 करोडभन्दा माथिको बिजनेस समेत गरिसकेको छ। यो चलचित्र अहिलेसम्म सबैभन्दा धेरै व्यापार गर्ने चलचित्रको रूपमा चिनिन्छ।